नमस्कार कक्षा 7 का विद्यार्थीहरू, आजको यो क्लासमा हामीले अनिवार्य विषय गणित अन्तर्गत रहेर एरिया भनौँ अथवा लेसन सेटबाट चाहिँ मिश्रित अभ्यासका विभिन्न क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। हाम्रो एरिया सेट अन्तर्गत चाहिँ सेट भन्ने च्याप्टर मात्र अर्थात् एउटा मात्र लेसन सेट भन्ने रहेको छ। त्यसैले हामीले यसको चाहिँ मिश्रित अभ्यासलाई समाधान गर्नेछौँ। मिश्रित एक्सरसाइज चाहिँ प्राय यसै टाइपको परीक्षामा सोध्ने गर्छ। मतलब मिश्रित एक्सरसाइजमा जसरी क्वेसन राखेको हुन्छ नि त्यही तरिकाले प्राय क्वेसनहरू परीक्षामा सोध्ने गर्छ। त्यसैले यो कुरालाई बुझ्नु होला है। तर क्वेसनहरू बुझेर सोलुसन गर्ने अनि जस्तोसुकै क्वेसन पनि सोलुसन गर्न सकिन्छ। क्वेसन नम्बर 1 मा भनेको छ हामीलाई समूह ए बराबर 6 का गुणनखण्डकहरूको समूह, समूह बी बराबर 10 भन्दा साना ऋण संख्याको अर्थात् संख्याहरूको समूह भए समूह ए र समूह बीलाई सूचीकरण र समूह निर्माण विधिबाट लेख्नुहोस् भनेको छ। सबैभन्दा पहिला हामीले यो दिएको कुरालाई राम्रोसँग लेखौँ है। सोलुसन बनाऊ। सोलुसन बनाएँ मैले यसरी। अब यो सोलुसन बनाइसकेपछि यहाँ ए बराबर दिएको छ हामीलाई ए बराबर 6 को गुणनखण्डहरूको समूह भनेको छ। कतिसम्म छ त यो 6 को गुणनखण्डहरूको समूह भनेको छैन है। 6 का गुणनखण्डहरूको समूह हामीले बनाउनु पर्ने छ। अब 6 का गुणनखण्ड कतिसम्म भन्ने हो हैन, त्यो बुझिहाल्नुहुन्छ पक्कै पनि। 6 का गुणनखण्ड भनेपछि 1 हैन, किनकि 1 × 6 6 हुन्छ, अनि 2 3 जा 6 हुन्छ, अनि 3 2 जा 6 हुन्छ, 1 2 3 अनि 6 1 जा 6 नै हुन्छ। भनेपछि 1 2 3 6 1 2 3 6 6 का गुणनखण्ड भए। पक्कै पनि बुझ्नुभयो है तपाईले मैले के भन्ने कुरा बुझ्नुहुन्छ नि पक्कै पनि। अब यही हो, यसरी तपाईले यसलाई पनि यसरी प्रकारले पनि बनाउन सक्नुहुन्छ। जस्तै हामीले यहाँ 3 हैन 2 जा 6 बनाएका छौँ अर्थात् 2 3 जा 6 है, यस प्रकारले पनि तान्न सक्नुहुन्छ। तर यो गर्नु पर्दैन अहिले, यति नै हुन्छ। 1 2 3 6 भनेका 6 का गुणनखण्डहरू है, 6 का फ्याक्टरहरू भए। 1 × 6 गरेपछि 6 हुन्छ, अनि 2 × 3 गरेपछि 6 हुन्छ, 3 × 2 गरे पनि 6 हुन्छ, 6 × 1 गरे पनि 6 हुन्छ। त्यसैले 6 का गुणनखण्ड भए। अब बी बराबर है, बी बराबर पनि छ। बी बराबर चाहिँ 10 भन्दा साना ऋण संख्याहरूको समूह। 10 भन्दा साना भनेपछि 2 3 5 7 है, 2 3 5 7 छ। यही नै हो हामीले लेख्ने कुरा, किनकि 2 3 5 7 नै हो। बुझ्नुभयो पक्कै पनि। 10 भन्दा साना ऋण संख्या भनेपछि एउटा 2 हो, एउटा 3 हो, एउटा 5 हो, एउटा 7 हो, अनि 11 त 10 भन्दा ठुलो भइहाल्यो। त्यसैले 2 3 5 7 नै भएको छ। अब यो लेखिसक्यो हामीले। यो लेखिसकेपछि समूह ए र समूह बीलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। सूचीकरण विधि र समूह निर्माण विधिबाट पनि लेख्नुहोस् भनेको छ है। समूह निर्माण विधिबाट पनि लेख्नुहोस् भनेको छ। अब पहिला हामीले यसलाई सूचीकरण विधिबाट यस प्रकारले लेखेका छौँ। यो हामीलाई यो दिएको भने व्याख्या विधिबाट छ है, यो सूचीकरण विधिबाट लेखेका छौँ। अब यो सिधा मैले अब लेखेँ है, क नम्बर लेखेँ, क नम्बर। अब ए र बीलाई सूचीकरण र समूह निर्माण विधिबाट लेख्दा है, निर्माण विधिबाट लेख्दा यसरी लेखौँ है, यसरी लेखौँ। र ए बराबर हामीले अघि पनि लेखेका छौँ। ए बराबर 1 2 3 6 है, 6 का गुणनखण्ड 1 2 3 6। अनि बी बराबर के लेख्न सक्छौँ त हामीले 1 2 6 1 2 3 6 लेखिसकेपछि अब 6 का गुणनखण्ड के 1 2 3 6 लेखिसकेपछि अब बी बराबर 10 भन्दा सानो ऋण संख्या भनेपछि 2 3 5 7 है, 2 3 5 7 लेख्न सक्छौँ। अब यसलाई समूह निर्माण विधिबाट लेख्दाखेरि है, समूह निर्माण विधिबाट, अब समूह निर्माण विधिबाट यो समूह निर्माण विधि है, त्यो अगाडिको सूचीकरण हो, पक्कै पनि बुझ्नुहुन्छ। अब यहाँ ए बराबर हामीले के लेख्न सक्छौँ त, ए बराबर है x such that x है, x such that x के लेख्ने यसपछि। यसरी यो x such that x दिइसकेपछि है, यस प्रकारले यो यसरी दिइसकेपछि अनि 6 का गुणनखण्डहरूको समूह, 6 का गुणनखण्डहरूको है समूह लेखेँ मैले यस प्रकारले। यसलाई x such that x 6 का गुणनखण्डहरूको समूह लेखेँ। अनि बी बराबर चाहिँ के लेख्छु त, यहाँ अरू के लेख्छौँ है। अब यहाँ के भनेको छ, ऋण संख्या भनेपछि ल पी यो अनुभव y such that y है, y such that y 10 भन्दा साना ऋण संख्याहरूको समूह, 10 भन्दा साना ऋण संख्या
सङ्ख्या है यति लेख्ने है। यहाँ पनि माथि पनि एक्स सच द्याट एक्स छक्का गुणनखण्ड मात्र लेख्ने है, खण्डहरू लेख्ने, त्यो लेख्ने, किनभनेपछि समूह निर्माण विधि हो, समूह नलेखेको राम्रो। यसरी हामीले यस प्रकारले लेख्न सक्छौँ, एक्स सच द्याट एक्स छक्का गुणनखण्डहरू भने मैले छक्का गुणनखण्ड भनेपछि 1 2 3 6 आयो। अनि त्यसपछि बीमा चाहिँ वाइ सच द्याट वाइ 10भन्दा साना रुट सङ्ख्या भने मैले 10भन्दा साना रुट सङ्ख्या भनेपछि 2 3 5 7 आयो। यसरी हामीले यसलाई समूह निर्माण विधिबाट लेख्यौँ। यो सूचीकरण विधिबाट भएको छ है, बुझ्नुहुन्छ पक्कै पनि। यसलाई चाहिँ हामीले यस प्रकारले यहाँ सानो बनाएर म्यानेज गरेर लेखिदिउँ है, अलि सानो बनाएर यहाँ लेखेर अनि त्यहाँ माथि सूचीकरण विधिबाट लेखिदिउँ है मजाले यसलाई। अब यहाँ सूचीकरण विधिबाट पनि लेखिदिन्छु मैले, सूचीकरण होइन विधि यसरी लेखेँ। यसरी हामीले यति लेखिदिए भइहाल्यो है, यसरी पक्कै पनि बुझ्नुहुन्छ यसलाई। यस प्रकारले हामीले यो क्वेसन नम्बर कलाई सोल्युसन गरेका छौँ। अब यो क्वेसन नम्बर क पछि अब हामी क्वेसन नम्बर खमा पुग्यौँ। यहाँ चाहिँ समूह ए र समूह बी समतुल्य वा बराबर कस्ता समूह हुन् किन भनेर सोधेको छ। यी कस्ता समूह हुन् त बुझ्नु भएको छ है, कस्ता समूह हुन्, ए र बी कस्ता समूह हुन्। यहाँ 1 2 3 6 छ, 1 2 3 4वटा सदस्य छन्, यहाँ 1 2 3 4वटा सदस्य छन् भने 4-4वटा सदस्य छन्। तर उही सदस्य छैन त छैनन्, किनकि यहाँ 1 2 3 छ, यहाँ 2 3 छ भनेपछि यहाँ 1 छैन। यहाँ के छन् त सदस्य सङ्ख्या चाहिँ बराबर छन् तर उही सदस्य छैनन्, त्यसैले यो कस्तो हो त समतुल्य समूह हो। किनभनेपछि यहाँ सदस्य सङ्ख्या बराबर भएपछि समतुल्य समूह हुन्छ। तर बराबर समूह हुनका लागि सदस्य सङ्ख्या उही हुनु पर्यो है, सदस्य उही हुनु पर्यो अनि सदस्य सङ्ख्या पनि बराबर हुनु पर्यो। त्यसैले यो के हो त समूह ए र बी भनेको समतुल्य समूह हो है। कारण पनि दिनुपर्ने छ, परीक्षामा पनि यसै प्रकारले सोध्छ। अब हामीले यस प्रकारले यसलाई बुझिसकेपछि यसलाई मजाले अझै माथि गरेर मजाले सोल्युसन गर्न सक्छौँ है। ख नम्बर लेखेँ मैले। अब ख नम्बर यसरी मैले ख नम्बर लेखिसकेपछि यहाँ ए र बी भनेको छ, समूह ए र बी, समूह ए र बी समतुल्य समूह हो, समूह हुन् किनभने ए र बी समूहका है, ए र बी समूहका सदस्य सङ्ख्या 1 2 3 4 छ, अर्थात् बराबर छ भनेर लेख्दा पनि भयो है। समूह ए र बी का सदस्य सङ्ख्या बराबर छन्, यति लेख्ने भइहाल्यो। यति समतुल्य हुनका लागि यति हुनु पर्यो है, सदस्य सङ्ख्या बराबर हुनु पर्यो। समतुल्य समूह हुनको लागि समूहका सदस्यहरूको सङ्ख्या बराबर हुनु पर्यो। यहाँ समूहका सदस्यहरूको सङ्ख्या बराबर छ है, त्यही भएर समतुल्य समूह भयो। यदि समूहका सदस्यहरू एउटै भएको भए त्यो बराबर समूह हुन्थ्यो है, त्यही भएर यति लेखिदिने भइहाल्यो है। यहाँ तर एउटै छैनन् भनेर थप्दा पनि झन् राम्रो, किनकि बराबर समूह होइनन् है भन्ने कुरा पनि बुझायो भन्ने कुरा यहाँबाट झन् राम्रो हुन्छ। तर मैले यति लेखेँ र यति लेखिसकेपछि मैले यहाँ एन्सर लेखिदिएँ। यति नै हो हाम्रो यिनीहरूका एन्सर है। र यस प्रकारले हामीले यो क्वेसनलाई सोल्युसन गर्न सक्छौँ। यसरी हामीले क र ख सोल्युसन गऱ्यौँ। परीक्षामा पनि प्रायः यसै टाइपले सोध्न सक्नेछ, त्यसैले यसलाई मजाले यहाँ बुझेर गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 2 लाई। क्वेसन नम्बर 2 मा भनेको छ हामीलाई समूह याल बराबर 1 देखि 10 सम्मका 2 ले निशेष भाग जाने प्राकृतिक सङ्ख्याहरूको समूह अनि एम बराबर 10 सम्मको 2 का अपवर्त्यको समूह, यान बराबर 12 देखि 16 सम्मका प्राकृतिक सङ्ख्याहरूको समूह भए भनेको छ। अब मजाले यसलाई सोल्युसन लेखौँ अनि मजाले गरौँ है। सोल्युसन लेखेँ मैले। र अब हामीले यो समूह याल एम र एनलाई सूचीकरण विधिबाट लेख्नुपर्ने छ भनेको छ प्रश्न नम्बर क मा। त्यसैले यो क नम्बरको सोल्युसन पनि भयो है, यो लेख्दा पनि झन् राम्रो। सोल्युसन क नम्बर लेखेँ मैले। अब क नम्बरमा चाहिँ समूह एल एम र यहाँ एनलाई भनेको छ, यहाँ पनि समूह एल छ अनि समूह एल पछि एम छ अनि समूह एन छ है, एन छ। यति नै हो। यहाँ पनि एल बराबर यति दिएको छ। 1 देखि 10 सम्मका 2 ले निशेष भाग जाने है, निशेष भाग जाने, यसलाई बुझ्नु होला, शेष बिना भन्ने खोजेको है त्यो। अब हामीले एल बराबर लेखौँ। एल बराबर है 1 देखि 10 सम्मका है, 1 देखि 10 सम्मका 2 ले निशेष भाग जाने प्राकृतिक सङ्ख्याहरूको समूह, 1 देखि 10 सम्मका 2 ले निशेष भाग जाने प्राकृतिक सङ्ख्याहरूको समूह भनेको छ। अनि 2 ले 2 लाई जान्छ हैन, त्यसैले 2, त्यसपछि 4, 10 लाई भनेपछि 2 पंचे 10 हुन्छ है, 1 देखि 10 सम्मका 2 ले। अनि यही हो, 2 हो, 2 ले जान्छ किनकि 2/2 गऱ्यो भनेपछि 1 आउँछ। अनि त्यसपछि 2 पछि 4 है, 4
4/4 गऱ्यो भनेपछि 4/2 गऱ्यो भनेपछि 2 दुना 4 हुन्छ है 2। अनि त्यसपछि यो सिधा भन्दाखेरि चाहिँ 2 का मल्टिप्लाई लेख भन्न खोजेको हो के, बुझ्नुहुन्छ पक्कै पनि। 2 4 त्यसपछि कति गुड 6 2 4 6 किनभने 6/2 गऱ्यो भनेपछि अनि 2 त्यहाँ 6 हुन्छ 3 आउँछ है। अनि 6 पछि 8 है 8 किनभनेपछि 8 लाई यसरी 2 ले भाग गऱ्यो भने 4 हुन्छ। 8 पछि 10 सम्मका भनेपछि 10 पनि हुने भयो है, 10 सम्मका भनेपछि 10 पनि हुने भयो 10। अब हेर्न सक्नुहुन्छ 10/2 गऱ्यो भनेपछि 5 आउँछ। यसरी हेर्दाखेरि तपाईले यसरी यसलाई लेख्न सक्नुहुन्छ है, यसरी बुझे भयो होल्यो, अर्थात् 2 का अपवर्त्य भनेर बुझ्दा पनि भयो है, पक्कै पनि मैले के भन्न खोजेको बुझ्नुभयो। यसरी हेर्दाखेरि हामीले l बराबर के लेख्यौँ त, 1 देखि 10 सम्मका 2 ले निशेष भाग जाने भनेपछि 2 है 2 4 6 8 10 लेख्यौँ है। 2 एका 2 2 दुना 4 2 त्यहाँ 6 2 चौको 8 2 पन्चे 10 लेखेका छौँ। अनि यही नै भयो 2 4 है 2 4 6 8 10 किनकि 2 ले 2 लाई भाग गरेपछि एक पटक जान्छ अनि 2 ले 4 लाई 2 ले 2 पटक जान्छ, यसरी बुझिहाल्नुहुन्छ पक्कै पनि है। 2 4 2 4 6 2 4 6 8 10 यति नै भएको छ, 2 4 6 8 10 भएको छ। यसरी हामीले लेखेका छौँ 2 1 2 2 2 4 2 3 6 अनि 2 4 8 2 5 10 यसरी भयो। अब अर्को के छ हामीलाई, अर्को के छ, समूह l पछि m छ। m ले चाहिँ 10 सम्मका 2 का अपवर्त्य भनेको छ, 10 सम्मका 2 का अपवर्त्य भनेको छ, यही हो सेम टु सेम यही नै हो है। 10 सम्मका 2 का 10 सम्मका 2 का अपवर्त्य भनेको छ है। अब यसलाई लेख्नु 10 सम्मका 2 का अपवर्त्य भनेको छ, यसलाई लेखौँ अब मजाले। l पछि m, m बराबर है यसरी लेखौँ 10 सम्मका 2 का अपवर्त्य, 2 का मल्टिप्लाई भनेको हो के, 2 1 जा 2 2 2 जा 4 है अनि 2 3 जा 6 2 4 जा 8 2 5 जा 10 यही हो। 10 सम्मका 2 का अपवर्त्य भनेपछि यसरी हामीले लेख्न सक्छौँ है, 2 4 6 8 यो 2 4 6 8 10 2 4 6 8 10 2 4 6 8 10 लेख्न सक्छौँ। अपवर्त्य भनेपछि मल्टिप्लाइज है, 2 एका 2 2 दुना 4 2 त्यहाँ 6 2 चौको 8 2 पन्चे 10 यसरी हेर्दाखेरि 2 4 6 हैन 2 4 6 8 10 आएको छ, सेम टु सेम अघिकै हो, पक्कै पनि बुझिहाल्नु भयो त्यसलाई। यसरी हामीले l र m लेखेका छौँ सूचीकरण विधिबाट। अब हामीले यहाँ 10 सम्मका 2 का अपवर्त्य पनि लेख्यौँ है, 2 1 जा 2 2 जा 4 2 3 जा 6 2 3 जा 6 है 2 3 जा 6 अनि 2 4 जा 8 2 5 जा 10 यसरी 2 2 4 6 है 2 4 6 8 10 लेखेका छौँ। अब प्रश्न नम्बर ख पछि अर्थात् m पछि कमा चाहिँ l र m लाई सूचीकरण विधिबाट लेखिसकेपछि अब यो l र m लाई हामीले सूचीकरण विधिबाट लेख्यौँ। अब n बराबर 12 देखि 16 सम्मका प्राकृतिक संख्याहरूको समूह, 12 देखि 16 सम्मका प्राकृतिक संख्याहरूको समूह भनेको छ। अब हामीले त्यो लेखौँ है, मजाले त्यो लेखौँ, l m पछि n 12 देखि 16 सम्मका, 12 देखि भनेको छ त्यसैले 12 पनि आयो, 12 अनि 13 14 15 16 सम्मकाई भनेको छ त्यसैले यसरी आयो। यसरी हेर्दाखेरि यति नै भयो यसको एन्सर है, पक्कै पनि यहाँ बुझ्यौँ हामीले मजाले। 12 देखि 16 सम्मका प्राकृतिक संख्याहरूको समूह भनेको छ, 12 देखि 16 सम्मका है, 12 पनि भयो, 12 13 14 15 16 भएको छ है, 12 13 14 15 16 भएको छ, अर्थात् 12 13 14 हैन अनि त्यसपछि 15 16 भएको छ। यसरी हामीले यसलाई लेख्यौँ। अब यहाँ समूह l m र n लाई सूचीकरण विधिबाट लेखिसक्यौँ। प्रश्न नम्बर खमा भनेको छ हामीलाई कुन कुन समूह बराबर र कुन कुन समूह समतुल्य हुन्छन् कारण सही लेख्नुहोस् भनेको छ। अब मजाले हामीले बुझेका छौँ, बराबर समूह भनेको के हो त, सदस्य संख्या पनि बराबर हुनु पर्यो र उही सदस्यहरू पनि हुनु पर्यो। अब यहाँ l र m हेर्नुभयो भने चाहिँ यहाँ 2 4 6 8 10 छ, यहाँ पनि 2 4 6 8 10 छ, उही सदस्य छन् अनि 1 2 3 4 5 1 2 3 4 5 छ भनेपछि बुझिहाल्यौँ हामीले l र m बराबर समूह हो है। ख नम्बर लेखौँ अब हामीले मजाले, ख नम्बर, अब यहाँ मैले ख नम्बर सोलुसन लेखेँ है, ख नम्बर सोलुसन लेखेँ मैले। अब कुन कुन समूह बराबर छन् भनेको छ, समूह है, समूह l र m बराबर समूह l र m बराबर समूह हुन्छन् है, किनभने समूह
एल र एममा उही सदस्य र सदस्य संख्या बराबर छ है। यति लेख्यौँ भइहाल्यो। अनि अर्को पनि लेख्नु पर्यो। अब हामीले अर्को पनि छ है, मतलब पक्कै पनि बुझ्नुहुन्छ। अब अर्को पनि छ, यहाँ कुन कुन समूह बराबर हुन्छ भनेको थियो। बराबर समूह त हामीले एल र एम लेख्यौँ है। समूह एल र एम चाहिँ बराबर सदस्य संख्या उत्तिकै र उही सदस्यहरू छन् है। उही सदस्यहरू छन् र सदस्य संख्या पनि उति नै छन्, मतलब सदस्य संख्या र उही सदस्य भएको कारणले गर्दा यो चाहिँ के छ त बराबर छ। अर्थात् यो एल र एम 2 4 6 8 10 छ, 2 4 6 8 10 छ, यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, यो भयो। यो के भयो त बराबर समूह भयो है। अब यहाँ कुन कुन समूहहरू बराबर र समतुल्य भनेको छ। अब समतुल्य कुन कुन छन् त, एलमा कति छ 1 2 3 4 5 छ, एममा 1 2 3 4 5 छ, अनि एनमा 1 2 3 4 5 छ। भनेपछि यी तीनटैमा एल एम एन यी तीनटै समूहमा चाहिँ के छ त गुड सदस्य संख्या बराबर छ। सदस्यहरू चाहिँ बराबर छैनन्, सदस्य संख्या बराबर छ। यहाँ हेर्नुभयो भने चाहिँ 1 2 3 4 5 छ, यहाँ पनि 1 2 3 4 5 छ, यहाँ पनि 12 13 14 15 16 1 2 3 4 5 छ है, यहाँ पनि 5 छ। भनेपछि एल एम र एन यी तीनटै समूह के भयो त समतुल्य समूह भए है। अब हामीले यही लेखौँ, समूह एल एम है, समूह एल एम र एन समतुल्य समूह अर्थात् इक्विभ्यालेन्ट सेट है। समतुल्य समूह कस्तो अवस्थामा हुन्छ भनेपछि सदस्यहरूको संख्या बराबर भएको अवस्थामा। समूह एल एम र एन समतुल्य समूह हुन् है, हुन् किनभने समूह एल एम र एनमा सदस्यहरूको संख्या बराबर छ, है। यति लेख्यो हाम्रो, यति नै एन्सर भएको छ। यो पक्कै पनि तपाईँले मजाले बुझ्नु भएको छ। यसरी एल एम र एन यी तीनटै भनेका चाहिँ समतुल्य समूह हुन् हैन, किनकि सबै समूहका सदस्य संख्या बराबर छन् एल एम एन तीनटैमा। अनि त्यसपछि एल एम भनेको चाहिँ बराबर समूह हुन् किनभने यहाँ सदस्य संख्या पनि बराबर छ र उही सदस्यहरू पनि छन्, त्यसैले यो भयो। अनि कलाई हामीले यस प्रकारले एल एम एनलाई यहाँ सूचीकरण विधिबाट लेखेका छौँ। यति नै हो। यस प्रकारले हामीले यो क्वेसनलाई यहाँ मजाले सोलुसन गरेका छौँ। पक्कै पनि तपाईँले यसलाई मजाले बुझ्नुभयो होला। यसको सोलुसन यति नै हो। र अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 3 लाई। क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई समूह ए बराबर 10 भन्दा ठुला जोड संख्याहरूको समूह बी बराबर 10 भन्दा साना जोड संख्याहरूको समूह भए है। यहाँ चाहिँ 10 भन्दा ठुला जोड संख्याहरूको समूह एमा अनि बीमा चाहिँ 10 भन्दा साना जोड संख्याहरूको समूह भए भनेको छ। अब हामीले यो कुरा लेखौँ। अनि त्यसपछि समूह ए र समूह बीलाई सूचीकरण र समूह निर्माण विधिबाट लेख्नुहोस् भनेको छ। व्याख्या विधिबाट दिएको छ हामीलाई। यो कुरा लेखौँ है। सबैभन्दा पहिला सोलुसन लेखेँ मैले, SOLUN यति सोलुसन लेखेँ। अनि यो क नम्बरमा चाहिँ हामीलाई के भनेको छ भनेपछि ए र बीलाई हामीले सूचीकरण र समूह निर्माण विधिबाट लेख्नुपर्ने छ है। समूह ए र बीलाई है सूचीकरण विधिबाट लेख्दा है। बीलाई सूचीकरण र समूह निर्माण विधि है विधिबाट लेख्दा अब त्यो मजाले बुझिहाल्नुहुन्छ है। मैले यति लेखेँ। अब सूचीकरण विधि भनेपछि ए बराबर लेखौँ। पहिला सूचीकरण विधिबाट यसलाई है ए बराबर लेखौँ। ए बराबर के होला त 10 भन्दा ठुला जोड संख्याहरूको समूह। अब हामीलाई 10 भन्दा ठुला जोड संख्याहरूको समूह भनेको छ। 10 भन्दा ठुला जोड संख्याहरू, 10 भन्दा ठुला जोड संख्या कति होला नि त? अब 10 त होइन हैन, किनकि 10 भन्दा ठुला भनेको छ, त्यही भएर 12 भयो। 12 13 नभएर 14 15 नभएर 16 है। 12 14 16 अनि 17 नभएर 18 19 नभएर 20
अनि त्यसपछि 21 नभएर 22, यसै गर्दै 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 गर्दै, किनकि 10 भन्दा ठुला जोड सङ्ख्याहरूको समूह भनेको छ, कतिसम्म छ थाहा छैन, यति लेखौँ है। अनि त्यसपछि बी बराबर, यसलाई पनि लेखौँ राम्रोसँग, बी बराबर है, बी बराबर के छ त 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह। 10 भन्दा साना जोड सङ्ख्या भनेपछि 2 है, अनि 4 6 8, 10 भन्दा साना भनेको छ 10 होइन है, 2 4 6 8 मात्रै हुने भयो। यहाँ हामीले के लेख्यौँ त 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह भनेपछि 2 4 6 8 भयो है, 2 4 6 8 भयो, 2 4 6 8 भएको छ। यसरी हामीले यसलाई लेख्न सक्छौँ। 10 भन्दा साना जोड सङ्ख्याहरू भनेपछि 2 भयो, अनि त्यसपछि 4 भयो होइन, अनि 6 भयो, 8 भयो, 2 4 6 8 भएको छ। अब यो लेखेका छौँ हामीले। यति लेखिसकेपछि अब यसलाई हामीले समूह निर्माण विधिबाट पनि त लेख्यौँ, यो सूचीकरण विधि। अब समूह निर्माण विधि है, समूह निर्माण विधि, समूह निर्माण विधि, निर्माण विधि है, विधि, समूह निर्माण विधिबाट लेखौँ। अब हामीले यसलाई मजाले समूह निर्माण विधि है। अब यसलाई समूह निर्माण विधिबाट लेखौँ, यो हामीले सूचीकरण विधिबाट लेखेका हौँ। अब यसलाई समूह निर्माण विधिबाट लेखौँ। अब ए बराबर हामीले के लेख्न सक्छौँ त समूह निर्माण विधिबाट। अब यहाँ के छ, 10 भन्दा ठुला जोड सङ्ख्याहरूको समूह छ है, एक्स सच द्याट एक्स है, एक्स सच द्याट एक्स एउटा 10 भन्दा ठुला जोड सङ्ख्या, जोड सङ्ख्या यसरी लेखिदिउँ। अब एक्स सच द्याट एक्स एउटा 10 भन्दा ठुला जोड सङ्ख्या। अब यसले के जनाउँछ भनेपछि एक्स सच द्याट एक्स, एक्सले चाहिँ के त एउटा 10 भन्दा ठुला जोड सङ्ख्याहरूको समूहलाई जनाउँछ। 10 भन्दा ठुला जोड सङ्ख्या भनेपछि 12 14 16 18 20 22 डडर कतिसम्म छ थाहा छैन है। एक्स सच द्याट एक्स एउटा 10 भन्दा ठुला जोड सङ्ख्याको समूह। अब एक्स सच द्याट एक्स एउटा 10 भन्दा ठुला जोड सङ्ख्या भनेर मैले लेखेँ, अर्थात् सङ्ख्याहरू भनेर लेखिदिएँ, सङ्ख्याहरू लेखिदिएँ, यसरी भयो है। एक्स सच द्याट एक्स एउटा 10 भन्दा ठुला जोड सङ्ख्याहरू भनेर लेखिदिएँ। अब 10 भन्दा ठुला जोड सङ्ख्याहरूको समूह भन्ने कुरा बुझिन्छ त्यहाँबाट। अब बी बराबर लेखौँ। बी बराबर के लेख्न सक्छौँ हामीले, अलिकति यता लेखेँ। बी बराबर अब हामीले के लेख्न सक्छौँ त 2 4 6 8 छ, 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह हो त्यो। अब हामीले यहाँ वाइ सच द्याट वाइ एउटा 10 भन्दा साना, 10 भन्दा साना जोड सङ्ख्या, वाइ सच द्याट वाइ एउटा 10 भन्दा साना जोड सङ्ख्या, अर्थात् जोड सङ्ख्याहरूको समूह, सङ्ख्याहरू समूह नलेख्ने है, यति लेख्ने। यसरी हामीले यसलाई लेखेका छौँ। अब यहाँ 12 14 यस प्रकारको छ। यसलाई चाहिँ हामीले एक्स सच द्याट एक्स एउटा 10 भन्दा ठुला जोड सङ्ख्याहरू भने मैले 10 भन्दा ठुला जोड सङ्ख्या भनेपछि एक्सले चाहिँ 10 भन्दा ठुला जोड सङ्ख्यालाई जनाउँछ भन्ने कुरा हो यो समूह निर्माण विधि। अनि बीमा चाहिँ 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह दिएको थियो भने चाहिँ वाइ सच द्याट वाइ, वाइले चाहिँ एउटा 10 भन्दा साना जोड सङ्ख्याहरू जनाउँछ भनेको छ। अब 10 भन्दा साना जोड सङ्ख्याहरू भनेपछि के भयो त 2 भयो, 4 भयो, 6 भयो, 8 भयो है। यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब यो क नम्बर हामीले सोल्युसन गरिसकेपछि ख नम्बर समूह ए र बी, समूह ए र समूह बी सीमित वा असीमित कस्ता समूह हुन् किन भनेको छ है। समूह ए भनेको के हो त असीमित समूह हो है, इन्फाइनाइट सेट हो। किन भनेपछि 12 14 16 18 20 22 पछि अनि 24 होइन, त्यसपछि 26, त्यसपछि 28 30 यसरी कति छ कति छ, मतलब यहाँ पछाडि कति छ हामीले भन्न सक्दैनौँ, अर्थात् यति सदस्य सङ्ख्या छ है भनेर हामीले भन्न सक्दैनौँ। त्यही भएर यो ए भनेको के हो त असीमित समूह हो, अनि समूह बी भनेको के हो त सीमित समूह हो, किनकि 1 2 3 4 यतिसम्म छ है भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ है। अर्थात् भन्न खोजेको कुरा भनेको 2 4 6 8 यतिसम्म, अर्थात् यसको सदस्य सङ्ख्या यति छ है भनेर भन्न सक्छौँ। त्यसैले अब हामीले यसलाई राम्रोसँग लेखिदिउँ। अर्थात् अब हामीले ख नम्बर सोल्युसन गर्छौँ। ख नम्बर सोल्युसन लेखेँ। ख नम्बर सोल्युसन लेखिसकेपछि समूह ए चाहिँ के हो त असीमित समूह हो, किन भनेर पनि लेखेको छ है। समूह ए होइन सीमित अर्थात् इन्फाइनाइट असीमित समूह हो है, असीमित समूह हो। किनभने पक्कै पनि बुझ्नु भएको छ, किनभने हामीले
यसको सदस्य सङ्ख्या यति नै छ भनेर भन्न सक्दैनौँ। अर्थात् सुरुको सदस्य सङ्ख्या कहाँबाट सुरु भयो नि अन्तमा यहाँ अन्त्य हुने हो भन्ने कुरा हामीलाई थाहा छैन। अर्थात् किनभने सदस्यहरू कहाँ अन्त्य हुने हो, अर्थात् अनगन्ती छन्। किनभने सदस्यहरू अनगन्ती छन्। अर्थात् बुझौँ, अन्तिम सदस्य अर्थात् यतिसम्म छ है भन्ने सदस्य छैन। किनभने सदस्यहरू अनगिन्ती छन् है, अनगन्ती छन् अर्थात् अनगिन्ती छन् लेखा छ यहाँ, गिन्ती लेखौँ है, अनगिन्ती छन्, एक कुरा लेख्यौँ। फेरि अर्को लेखौँ, अर्थात् अझै अर्को लेखौँ। अर्को भनेपछि यो बी सीमित है, सीमित समूह हो है, समूह हो। किन हो सीमित समूह यो बी? पक्कै पनि थाहा छ है, बी का सदस्यहरू है, अर्थात् किनभने बी सदस्य निश्चितमा छ कि यो यतिसम्म छ भन्ने कुरा छ। बी का किनभनेपछि किनभने लेख्यौँ है हामीले, किनभने लेखेनौँ है, किनभने सदस्यहरू गन्तीमा छन् है, गन्तीमा छन्। किनभने गन्तीमा छन् त हामीले यतिसम्म छ है भनेर भन्न सक्छौँ है, अर्थात् निश्चित छ, सदस्यहरू चाहिँ निश्चित छ भनेर बुझ्दा भयो है, यति लेख्यौँ हामीले। अर्थात् गन्तीमा छन् भनेर मैले लेखेँ। जस्तै 2 4 6 8 भनेर हामीले गन्तीमा भन्न सक्छौँ। तर यहाँ यो अनगन्ती छन् कि यतिसम्म सदस्य छन् है भनेर भन्न सक्दैनौँ, यो लेखे पनि भयो है। र अर्को चिज चाहिँ तपाईँले यहाँ अर्को के लेखे पनि हुन्छ भनेपछि, किनभनेपछि सदस्यहरू निश्चित छ भनेर लेख्दा झन् राम्रो है। किनभने सदस्यहरू निश्चित छ है, निश्चित छ अर्थात् निश्चित छन् भनेर बुझ्दा भयो। किनभने सदस्यहरू निश्चित छन् भनेर मैले लेखेँ। यस प्रकारले हामी यसलाई समाधान गर्न सक्छौँ। यो यसरी लेख्ने हो, परीक्षामा पनि सेम टु सेम यसै टाइपले क्वेसनहरू सोधेपछि। यसरी हामीले समूह निर्माण विधि अनि सूचीकरण विधिबाट लेख्यौँ यिनीहरूलाई, दिएका समूहहरूलाई, र यहाँबाट हामीले सीमित र असीमित समूह पनि छुट्याएका छौँ। पक्कै पनि तपाईँले बुझ्नुभयो भन्ने विश्वास लिएको छु। यदि कुनै पनि कन्फ्युज अथवा भनौँ डाउट छ भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ, मैले छिटै रिप्लाई दिनेछु। यो हाम्रो अन्तिम प्रश्न नै हो है, यसपछि प्रश्नहरू छैनन्। र अब हाम्रो भेट चाहिँ पाठ 2 मा हुनेछ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार।